नमस्कार तपाईँहरू सम्पूर्ण साथीहरूलाई न्यानो अभिवादन पनि। नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेलायकन पनि प्रेस गरिदिनु होला। सब्सक्राइब गरेर बेलायकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। आज मैले यस भिडियोमा बुकुलज भएका 5 बैङ्कको विश्लेषण गर्नेछु। बोनस सेयरको लोप गर्दा फाइदा भयो कि नोक्सान, यसको पनि चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। सञ्चालनमा रहेका 27 वाणिज्य बैङ्कहरूमध्ये 5 वटाले लाभांश घोषणा गरेर बुकुलज पनि भइसकेको छ। बुकुलज हुनु भनेको सूचीकृत कम्पनीले घोषणा गरेको लाभांश सुरक्षित भइसक्नु पनि हो। अहिलेसम्म बुकुलज भइसकेका बैङ्कहरूमा सिटिजन बैङ्क, कुमारी बैङ्क, माछापुच्छ्रे बैङ्क, नेपाल बङ्गलादेश बैङ्क, सानिमा बैङ्क हुन्। यी 5 वटै बैङ्कले लगानीकर्ताहरूलाई दिएको लाभांशमा बोनस सेयरकै हिस्सा अधिक छ। सूचीकृत कम्पनीहरूको अङ्कित मूल्यभन्दा बजार मूल्य बढी हुने भएकोले नेपाली लगानीकर्ताले नगद लाभांशभन्दा बोनस सेयर दिने कम्पनीप्रति बढी आकर्षण बढाउने गरेका छन्। यी 5 वटै बैङ्कहरूले प्रदान गरेको बोनस सेयर सुरक्षित गर्ने अन्तिम दिन अर्थात् बुकुलज हुनुअघि सेयर खरिद गरेका लगानीकर्तालाई बोनस सेयरले फाइदा भयो कि भएन भन्ने विषयमा यहाँ विश्लेषण गर्ने प्रयास गरिएको छ। यसको लागि बैङ्कको बुकुलज हुनुअघिको दोस्रो बजारमा कारोबार भएको अन्तिम मूल्य र बोनस सेयर प्रदान गरेर मूल्य समायोजनपछि अन्तिम कारोबार मूल्यका आधारमा फाइदा भयो कि भएन भनेर विश्लेषण गरिएको हो। यसको विश्लेषण सिटिजन ब्याङ्क्सबाट सुरु गरौँ। सिटिजन ब्याङ्कले दिएको 12.91% बोनस सेयर सुरक्षित गर्नका लागि कुनै लगानीकर्ताले बुकुलज हुने अन्तिम दिन 100 किता सेयर किनेको छ भने उसले प्रति किता 398 रुपियाँ तिरेको छ र प्रति किता 398 रुपियाँको दरले 100 किता किन्नका लागि उसले 39,800 रुपियाँ लगानी गर्नुपर्छ र सिटिजनले 12.91% बोनस सेयर प्रदान गरेपछि नेपाल स्टक एक्सचेन्ज नेप्सेले सो बैङ्कको सेयर मूल्य प्रति किता 352.48 रुपियाँ कायम गरिदियो। यसमा पनि अहिले सो बैङ्कको सेयर मूल्य प्रति किता 297 रुपियाँ कायम भएको छ, तर सो लगानीकर्तासँग अब 112.91 किता सेयर हुने भयो। यसरी हेर्दा पनि अहिलेको बजार मूल्य अनुसार 39,800 रुपियाँ लगानी गरेर 100 किता सेयर किनेको सो लगानीकर्ताले सम्पत्ति हिजोको अन्तिम कारोबार मूल्यका आधारमा 33,500 रुपियाँको हारारीमा मात्रै देखिन्छ। यो भनेको सुरु लगानीमा 6,200 भन्दा पनि बढी नोक्सान भएको अवस्था हो, जबकि 100 किता सेयर किन्नका लागि लगानीकर्ताले बुकुलज अघिकै मूल्यमा बोनस सेयर पछिको सम्पत्ति प्रति किता 398 रुपियाँ नै कायम रहेको थियो भने उसलाई 5,100 रुपियाँको हारारीमा लाभ हुने थियो, तर अहिले बजारको वास्तविकताले त्यस्तो देखाउँदैन। यसमा पनि सिटिजन ब्याङ्कले प्रदान गरेको 12.91% बोनस सेयरका कारण सो बैङ्कको सेयर सङ्ख्या 1,62,40,000 किताभन्दा बढी थप भएको छ र कम्पनीको सेयर आपूर्ति बढ्नु भनेको सेयर मूल्य अझ कम हुनु पनि हो। र बुकुलज भइसकेको अर्को बैङ्क कुमारी बैङ्कको सेयर किन्नेले लगानीकर्ता भने धेरै नोक्सानीमा देखिँदै उसले बुकुलज अघिको मूल्य प्रति किता 280 रुपियाँमा किनेको रहेछ भने उसले 6% बोनस सेयर पाए र अन्तिम कारोबार मूल्य प्रति किता 264 रुपियाँ नै भएकोले जम्मा 16 रुपियाँ जति मात्रै गुमाउनु पर्यो। यद्यपि बुकुलज अघिकै मूल्यका आधारमा मलाई 1,680 रुपियाँ नाफा हुन्छ भन्न कसैले अनुमान गरेको थियो भने यो नोक्सानीमा पनि धेरै लाग्न सक्छ। माछापुच्छ्रे बैङ्कको बुकुलज अघि 100 किता सेयर किनेको लगानीकर्ताले पनि मूल्य समायोजनपछि धेरै गुमाउनु परेको देखिँदैन। सो बैङ्कको सेयर मूल्य प्रति किता 364.90 रुपियाँमा बुकुलज भएको थियो र मूल्य समायोजन हुँदा प्रति किता 322.07 रुपियाँमा भयो भने अहिले दोस्रो बजारमा प्रति किता 321 रुपियाँ रहेको छ। त्यसकारण माछापुच्छ्रे बैङ्कको बुकुलज अघि 100 किता सेयर किन्नेको लगानीकर्ताले 13.30% बोनस सेयर खाएपछि उसको सम्पत्ति आजको दिनमा 120 रुपियाँ जतिले मात्रै घटेको छ, तर बुकुलज हुने दिनको जति मूल्य नै कायम हुन्छ भन्ने अपेक्षा गरेको रहेछ भने उसको अपेक्षित लाभ भने 4,700 रुपियाँभन्दा बढी नै थियो। लाभांश घोषणापछि बुकुलज भइसकेको अर्को बैङ्क हो नेपाल बङ्गलादेश बैङ्क। सो बैङ्कको बुकुलज प्रति किता 425.80 रुपियाँमा भएको थियो र सो मूल्यमा 100 किता सेयर खरिद गरेको लगानीकर्ताले बैङ्कले प्रदान गरेको 12% बोनस सेयर खान पायो, तर बोनस सेयर पछि मूल्य समायोजन हुँदा सो बैङ्कको सेयर मूल्य प्रति किता 380.18 रुपियाँ कायम भयो। अहिले दोस्रो बजारमा एनएमबी बैङ्कको सेयर मूल्य प्रति किता 344 रुपियाँ रहेको छ
र आजको दिनमा सेयर मूल्य अनुसार सोबैको बुक क्लोजको मूल्यमा 100 किता सेयर किन्ने लगानीकर्ताको सम्पत्ति अहिले 4000 रुपियाँ जतिमा कम भएको छ। बोनस सेयर दिने अर्को बैंक सानीमा बैंकको सेयर किन्नेले पनि अहिले सम्पत्ति घटाएका छन्, किनभने सानीमा दिएको 17% बोनस सेयर लिनको लागि कुनै लगानीकर्ताले बुक क्लोज हुने दिनको मूल्य प्रति किता 488.80 रुपियाँमा 100 किता सेयर किनेको रहेछ भने बोनस सेयरपछि कायम मूल्यले उसको सम्पत्ति बढेको देखाउँदैन। सानीमा बैंकले प्रदान गरेको बोनस सेयरपछि सो बैंकको सेयर मूल्य समायोजन भएर 417.78 रुपियाँ कायम भएको थियो। अहिले दोस्रो बजारमा सानीमा बैंकको सेयर मूल्य प्रति किता 390 रुपियाँमा छ भने बुक क्लोज अघि 100 किता सेयर किन्ने लगानीकर्तासँग अहिले 117 किता सेयर भएको छ र सानीमा बैंकको बोनस सेयर पछि अहिले कायम रहेको दोस्रो बजारको मूल्यमा आधार हेर्दा सो लगानीकर्ताले 3200 रुपियाँको हारिमा आफ्नो सम्पत्ति घटेको पाउनेछन्, जबकि बुक क्लोज अघिकै मूल्य कायम भएको भए सो लगानीकर्ताले अहिले 8300 भन्दा बढी सम्पत्ति बढिसकेको पाउने थिए। यसरी हेर्दा बोनस खाएर पनि फाइदा भएको देखिँदैन र तपाईँहरूले लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने बोनस खाँदा पनि फाइदा हुनेछ र यदि तपाईँ ट्रेडर हो भने बोनस खानका लागि सेयर खरिद गर्नुभयो भने खासै फाइदा हुने देखिँदैन। तपाईँले कति रुपियाँमा खरिद गर्नुभएको छ भन्ने आधारलाई बुल बजारमा हेरेर विश्लेषण गरिन्छ र यो केवल एउटा विश्लेषण मात्र हो। सेयर खरिद गर्नु बिक्री गर्नु त्यो तपाईँको कुरा हो। सेयर खरिद गर्नु बिक्री गर्नु भन्ने उद्देश्यले यो भिडियो भने बनाइएको होइन, यसमा केवल जानकारी दिने उद्देश्यले भिडियो बनाइएको हो र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्कका साथ सोध्न सक्नुहुनेछ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।